नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजना ती हुन् जुन आयोजना सरकारका पहिलो प्राथमिकतामा परेका हुन्छन्। तर ती त्यस्ता 24 वटा राष्ट्रिय गौरवका आयोजनाको भौतिक प्रगति भने तीठ लाग्दो छ। आयोजनाको गहिरो अध्ययन बिना राजनीतिक लोकप्रियताका लागि मात्रै अघि सारिएका यस्ता अधिकांश आयोजनाको प्रगतिले सरकारको विश्वसनीयता मात्रै गुमेको छैन, लागत समेत बढेर महँगो हुने गरेका छन्। यस्तै एउटा लम्बेतान राष्ट्रिय गौरवको आयोजना हो सिक्टा सिंचाई आयोजना। 15 वर्ष अघि 10 वर्षभित्र सम्पन्न गर्ने गरी अघि सारिएको भए पनि सिक्टाको अवस्था कछुवा गतिमै छ। बाँकेका उर्वर भूमि भिजाउन अघि सारिएको कछुवा गतिमै घिसे पिसे गरिरहेको त्यही राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको कथा लिएर हामी उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। बाँकेको यी उर्वर माटो भिजाउन विक्रम सम्मत 2063 मा सुरु भएको यो राष्ट्रिय गौरवको आयोजना सिक्टा 43,000 हेक्टर जमिन सिंचाई गर्ने उद्देश्यले यसमा ड्रिम प्रोजेक्टको रूपमा अघि सारिएको थियो। तर 15 वर्षको यति लामो समयमा पनि सिक्टाको भौतिक प्रगति 2/3 पुग्न हम्मे छ। कछुवा गतिमै घिसे पिसे गरिरहेकै सिक्टाले बाँकेका बाँझा जमिन भिजाउन भन्नेमा किसानहरू ढुक्क छैनन्। बाँकेकै उर्वर भूमिमा सिँचाइ गर्ने राष्ट्रिय गौरवको आयोजना हो सिक्टा सिँचाइ आयोजना। आजभन्दा 1.5 दशक पहिले जब सिक्टा सिँचाइ आयोजना बाँकेमा कार्यान्वयन हुने भयो तब यहाँका किसान औधी खुसी भए, किनकि सिक्टाले बाँकेमा समथर खेतीयोग्य जमिन भिजाउने छ। तर 1.5 दशकसम्म पनि अधुरै रहँदा त्यो सपना देखेका किसान यति बेला निराश मात्र होइन, राष्ट्रिय गौरवको आयोजनामा सरकार निकम्मा साबित भएको छ। बरु दलका नेतालाई हरेक पटक आउने निर्वाचनका लागि सिक्टा भोट माग्ने मेलो बनाइएको छ। दलका नेताले चर्का भाषण गर्दै सिक्टालाई चुनावी नारा बनाउँछन्, तर सिक्टा आयोजनालाई सम्पन्न गर्न भने सिङ्कै भाँच्दैनन्। दलका नेता सफेद झुटा आश्वासनले किसान आजित भएका छन्। सिक्टाको पानी खेतबारी भर्ने आश्वासन सुनेर थाकिसकेका किसान पानी आइहाल्ला भन्नेमा अब ढुक्क छैनन्। नेताका आश्वासनले पानी उहिल्यै आए पनि सिक्टाको पानी आउनेमा शङ्का रहेको किसानहरू बताउँछन्। सिक्टा सिँचाइ आयोजना हामी किसानहरूको मेरो चाहिँ के थियो भने यो पूर्वी नहर र पश्चिम नहर भयो भने जस्तै 33,766 र यो 9,000 हेक्टरमा सिँचाइ गर्यो भने हामी उत्तरी बेल्टलाई पनि अन्नको भण्डार हो र पानीमा जहिले पनि मैले के भन्ने गरेको छु भने हामी किसानहरूको अमृत हो। यो अमृतलाई कसैले पनि खेलवाड नगर्नु होला भन्ने मेरो धारणा छ। बाँकेका किसानको भाग्य र भविष्य बदल्ने यो एउटा बृहत सिँचाइ आयोजना हो बाँकेको सिक्टा सिँचाइ आयोजना। राष्ट्रिय गौरवको आयोजना सिक्टाको निर्माण सुरु भएको 15 वर्ष बित्यो। 15 वर्षपछि बल्ल तल गएको सालदेखि मूल नहरको पश्चिमपट्टि शाखा नहरमा पानी चल्न सुरु त भयो, तर अझै फेरि 15 वर्ष नै लाग्ने हो कि भन्ने संशय उत्तिकै छ। तैपनि बाँकेको अगैया स्थित राप्ती नदीमा ब्यारेज निर्माण गरी पूर्व र पश्चिम मूल नहर शाखा र प्रशाखा निर्माण गरिने भएको छ। यति बेला हामी बाँकेको राप्ती नदीमा छौँ, जहाँ राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइको मूल ब्यारेज बाँधिएको छ। यो ब्यारेजपछि पश्चिमतर्फ र पूर्वतर्फ एक एकवटा मूल नहर बनाएर बाँकेका करिब 43,000 हेक्टर जमिन सिँचाइ गर्ने उद्देश्यले सिक्टा सिँचाइ आयोजनाको काम अहिले निर्माणाधीन अवस्थामा छ। यति बेला सिक्टा सिँचाइको प्रगति हुँदै करिब 69% भौतिक प्रगति भएको हामीले जानकारी पाएका छौँ र करिब 5,000 हेक्टरमा यति बेला सिँचाइ सुविधा दिइसकिएको अवस्था छ।
बाँकेका 43,000 हेक्टर जमिन सिँचाइ गर्ने उद्देश्य हो यस ड्रिम प्रोजेक्ट सिक्टा सिँचाइ आयोजनाको। तर आयोजना सुरु भएको 15 वर्ष बित्नै लाग्दा पनि 69% मात्रै काम भएको छ। आयोजनाको कामको भौतिक प्रगति यति धेरै ठिट लाग्दो छ कि जहाँ काम कचुवाको गतिमै छ, अपितु सिक्टा सिँचाइ आयोजनाले आयोजना चाँडै सक्ने दाबी गर्न छाडेको छैन। आयोजनाको अब 2062-63 देखि अगाडिमा बाँध बनाएर पश्चिमी मूलनहरमा 32,766 हेक्टर सिँचाइ गर्ने लक्ष्य राखिएकोमा पछि खरिद गुरु योजना अद्यावधि गरी पूर्वीमा पनि करिब 9,000 हेक्टर सिँचाइ गर्ने लक्ष्य राखिएर अहिले 25 अर्ब 2 करोडको खरिद गुरु योजना स्वीकृत भई 78-79 सम्मको लागि स्वीकृत भएको छ। अहिलेको यो आवको मुख्य कारण भनेको पूर्वी मूलनहरको कार्य भइरहेको छ। यसको लक्ष्य भनेको करिब 5,000 हेक्टर सिँचाइ राजकुलोबाट गङ्गापुरसम्म 5,000 हेक्टर सिँचाइ गर्ने रहेको छ र 38 किलोमिटरसम्म चाहिँ यसको लक्ष्य रहेको छ र त्यसपछि पूर्वी मूलनहरको 53.5 किलोमिटरसम्म नरेनापुरसम्म सिँचाइ गर्ने लक्ष्य राखिएको हुँदा त्यसको पनि काम प्यारलली अगाडि बढ्दैछ। लामो प्रतीक्षापछि करिब 5,000 हेक्टरमा सिँचाइ सुविधा हुने गरी गत वर्षदेखि सिक्टाले पश्चिम नहरमा पानी छाडिएको थियो, जसले किसानका थोरै भए पनि आशा त पलाएकै थियो। तर सोचे जति प्रतिफल पाउन अझै केही वर्ष कुर्नुपर्नेछ किसानहरूले। खेतीबारीमा पानी पुगेपछि धान उत्पादन केही परिणाम पनि देखिएको छ, जसले किसानमा केही आशा पलाएको पनि हो। यसलाई केही भए पनि अलिकति न्यूनीकरण गर्नुपर्छ भन्ने हेतुका साथमा हामी ठुलो 45 बिघा जग्गामा क्रोस्टेको प्रणालीले आलु उत्पादन गर्ने र चाहिँ प्याज, अहिले हामी प्याज हजुरको 12 बिघा पक्कामा सुरुवात गरेका छौँ र लगाइसकेका छौँ र गएको चाहिँ अब आलुको सिजनमा चाहिँ हामीले 20 बिघा पक्कामा हामीले आलु गऱ्यौँ। आलु अलिकति चाहिँ परिणाममुखी हामीले उत्पादन गर्न सकेनौँ, किनभने पानी यो माघको पानीले गर्दाखेरि अलिकति बिगाडिदियो। लगातार पानीको कारणले गर्दाखेरि चाहिँ आलु सड्यो। त्यही पनि चाहिँ अब उत्पादन चाहिँ भएकै छ भनौँ, सन्तोषजनक नै छ। यो सिक्टा सिँचाइ आयोजनाको डुरुवा शाखा नहरबाट पानी हाम्रो सञ्चालन भइरहेको छ र अहिले फिलहाल 5,000 जति हेक्टरमा सिँचाइ पुगिरहेछ। यसमा सिक्टाले बिस्तारै अरू अन्य क्षेत्रलाई पनि पानी पुर्याउने लक्ष्यका साथ अगाडि बढेको छ र यसमा अहिले राजाको यो एरियामा जुन एउटा खेती किसानीको फर्म छ त्यसमा पानी चाहिँ सिँचाइको लागि हामीले पानी बेला बेलामा उहाँहरूको माग अनुसार हामीले पानी छोडिराखेका छौँ र कहिलेकाहीँ अलिकति पानी सुक्खा एरिया भएको हुनाले पानी आउनलाई चाहिँ ढिलो हुने गर्छ भए तापनि, तर पानी हामी कमी हुन दिएका छैनौँ र सिँचाइको लागि हामी अगाडि तत्परताका साथ लागिरहेका छौँ। पूर्वी मूल नहरमा पनि करिब 50% कार्य सम्पन्न भइसकेको छ। यसले पश्चिम तथा पूर्वी गरी करिब 7,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको भए पनि पश्चिम नहरका विभिन्न शाखा नहरहरू अहिले पनि पुरा हुन सकेका छैनन्। डडुवा शाखा नहरको निर्माण जिम्मा पाएको पप्पु कन्स्ट्रक्सनलाई काम गर्न नसकेको भन्दै आयोजनाले ठेक्का सम्झौता रद्द गर्यो। त्यसपछि उसले मुद्दा हालेर काम अगाडि बढ्न नसकेको सिक्टा सिँचाइ आयोजनाको भनाइ छ। समस्त रूपमा हेर्दाखेरि अहिले सिक्टा सिँचाइ आयोजनाको चुनौतीको रूपमा चाहिँ जग्गा अधिग्रहणमा बेला बेलामा आउने बाधा विरोधहरू पनि मुख्य चुनौती रहेको छ। साथै प्राविधिक कर्मचारीहरूको पनि अभाव र स्रोत साधनको पनि बेला बखत अभाव भएकोले गर्दाखेरि सिक्टा सिँचाइ आयोजनालाई अलि असर परेको देखिन्छ र धेरै निर्माण व्यवसायहरूको पनि ठाउँमा ठेक्काहरू मुद्दामा रहेकोले गर्दाखेरि समयमा सम्पन्न हुन नसकेको हुँदा
पहिले पश्चिम नहरको 45 किलोमिटर पुरा गरेको सिक्टाले सिधनिया, डडुवा, अकलघरुवा, गोहवा, प्रसेनीपुर, पेडारी, टिटिरिया, थपुवा गाउँमा शाखा प्रशाखाको काम गरिरहँदा सबैभन्दा समस्या डडुवामा देखिएको छ। 1 अर्ब बढीको उक्त शाखाको ठेक्का रद्द भएपछि एकातिर अन्यल छ भने अर्कोतर्फ 17 करोड 61 लाख बजेट साउदीको हरेक उक्त नहरमा 55% नेपाल सरकारको रहने भए पनि 2085 सम्म म्याद थप गर्नुपर्ने देखिएको छ। उता पूर्वीतर्फ पनि 9000 हेक्टर सिँचाइ सुविधा दिने गरी 38 + 500 किलोमिटरका लागि मूल नहरको काम भइरहेको छ। 2074 साल साउन 9 गतेदेखि सुरु भएको उक्त ठेक्का पाएको कालिका कुमार जेबीले 4 पटक म्याद थपिसकेको छ। यो अवधि 2078 चैत 30 गतेसम्म छ। 3 अर्ब 7 करोडको ठेक्का सम्झौतामा उक्त मूल नहरको करिब 85% भौतिक प्रगति भएको सिक्टा सिँचाइ आयोजनाको दाबी छ। 2063 माघ 2 गते विधिवत रूपमा शिलान्यास गरी राप्तीमा चाइनाको सिनो हाइड्रो जेबीले मूल ब्यारेजको काम सुरु गरेको थियो। ब्यारेजको काम सम्पन्न भएपछि पश्चिमतर्फ करिब 45 किलोमिटर मूल नहर र विभिन्न शाखा नहरको काम सुरु गरिरहँदा पूर्वतर्फ पनि 38 + 500 किलोमिटर मूल नहरको काम अगाडि बढाइएको छ। सुरुमा राप्तीमा ब्यारेज निर्माण, मूल नहर र शाखा नहर निर्माण गरी करिब 8 वर्षमा आयोजना सक्ने लक्ष्य राखिएको थियो। त्यही अनुसार बजेटको अनुमान 12 अर्ब 80 करोड गरिएको थियो। केही काम थप सहित खरिद गृहयोजना आवश्यक गर्दै यो बजेट दोब्बर गरी 25 अर्ब 2 करोड पुर्याइएको छ। सिक्टा सिँचाइ आयोजनाका अनुसार हालसम्म 72.8% वित्तीय र 69% भौतिक प्रगति भएको छ। यो हिसाबले हेर्दा अझै समय र बजेट थप गर्नुपर्ने देखिन्छ। सिक्टाले बाँकेका जमिन भिजाउने उद्देश्य जति सुन्दर र पवित्र थियो त्यही अनुसारको आयोजनाको गियर अगाडि बढ्नु पर्थ्यो। विडम्बना आयोजना युद्ध स्तरमा अघि बढेन, बरु यसैलाई देखाएर दलीय नारा बन्यो। किसान मल र सिँचाइले हरेक वर्ष छटपटिए पनि दल र सरकारले कहिल्यै चासो देखाएनन्। तर सिक्टाको ब्यानरमा भोट बैंक बनाइए यहाँका किसान। यति मात्रै होइन, आयोजनाको लागत बढेर आकाशै छोला झैँ छ। तर सिक्टा माथिको लगानी म्याद थप्दै बढेको बढै छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। सिक्टाको सपना बाँडेको वर्षौँ भयो, तर त्यो सपना अझै सपना झैँ छ। 10 वर्षभित्र 43,000 हेक्टरमा राप्तीको पानी खन्याउने आयोजनाले पटक पटक धक्का खाएपछि सिक्टा माथिको शङ्का पनि उत्तिकै छ। कतै सिक्टा यता न उता नै हुने त होइन भन्ने किसानमा भय छ भने 10 वर्षमा करिब 70% भौतिक प्रगति छ। सिक्टाको चरम ढिला सुस्तीले आजित किसान सिक्टाको भर नभएपछि आकाशकै भरमा खेती गर्न बाध्य छन्। यो रिपोर्ट हेर्नुहोस्। 10 वर्षभित्रमा सम्पन्न गर्ने गरी प्रारम्भ भएको राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाले निर्माण थालेको 15 वर्ष पुरा गरेको छ। 10 वर्षभित्र आयोजना पुरा त भएन नै, नयाँ समय अवधिभित्र पनि आयोजना पुरा होला भन्नेमा किसान ढुक्क छैनन्। यद्यपि आगामी आर्थिक वर्ष 2085-86 सम्मका लागि म्याद थप गरिएको छ। नयाँ म्याद थपिए पनि आयोजनाको कछुवा गतिमा अघि बढ्ने हो भने तोकिएको समयमा पनि पुरा नहुन सक्छ, किनकि निर्माण कम्पनीको ढिलासुस्ती, सरकारी कर्मचारीको अकर्मण्यता र दलीय चुनावी नाराले आयोजनामाथि विश्वसनीयता गुम्दै गएको छ। सरकारी ढिलासुस्ती, प्रक्रियामुखी झन्झट, ठेक्का मात्रै होइन, पेटी ठेकेदारले आयोजना लक्ष्य अनुरूप अघि नबढेको हो। दोस्रो संशोधन गरिएको लक्ष्यमा काम पुरा भएमा आयोजना सम्पन्न गर्न 25 वर्ष लाग्ने देखिन्छ।
10 वर्षभित्र पूरा गर्ने लक्ष्य लिएको यस आयोजनाका लागि अहिलेसम्म 18 अर्ब 9 करोडभन्दा बढी खर्च भइसकेको छ। आर्थिक वर्ष 2076-77 सम्म कुल 16 अर्ब 69 करोड खर्च भएको महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 मा समेत उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2077-78 मा निर्माण सक्ने पहिलो संशोधित लक्ष्य पूरा नभएपछि पुनः दोस्रो पटक संशोधन गरेर आर्थिक वर्ष 2085-86 को नयाँ लक्ष्य तोकिएकाले पूरा हुने आयोजनाको दाबी छ। प्रगतिको रूपमा हेर्दाखेरि हाम्रो 25 अर्ब 2 करोडमा लगभग 18 अर्ब 21 करोड अहिले हालसम्म खर्च भइसकेको छ। त्यो भनेको करिब 72.8% वित्तीय प्रगति भएको छ। अहिले यो आवकको कुरा गर्ने हो भने 1 अर्ब 55 करोड 83 लाख बजेट विनियोजित भएको छ, जसमध्ये 47 करोड खर्च भइसकेको छ। त्यसमा पनि साउदीको 1 अर्ब 55 करोड 83 लाखमा साउदीको बजेट 17 करोड रहेको छ। त्यो चाहिँ डुडुवा सिँचाइ प्रणालीलाई खर्च गर्ने भनेको हुँदा त्यो चाहिँ अहिले खर्च हुन सकेको छैन। आयोजनाबाट बाँके जिल्लाको अघैया स्थित राप्ती नदीमा बाँध निर्माण गरी राप्ती पश्चिम दायाँतर्फ 33,766 तथा राप्ती पूर्व बायाँतर्फ 9,000 हेक्टर गरी कुल 42,766 हेक्टर भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। प्रारम्भमा यो आयोजनाको लागत 12 अर्ब 80 करोड रुपैयाँ रहेकोमा अहिले बढेर 25 अर्ब 2 करोड पुगेको छ। लागत वृद्धि हुनुमा मुद्रास्फीति आयोजनाको गुरु योजनामा गरिएको परिवर्तन नै मुख्य कारण रहेको सेक्टा सिँचाइ आयोजनाको भनाइ छ। यो हाम्रो शिक्षा सिँचाइ आयोजनाको पूर्वी मूल नहरको संरचना निर्माण हुँदैछ। यसमा खासमा हाम्रो 3+900 देखि लिएर 7+00 सम्ममा यो 4 किलोमिटरमा चाहिँ डिप कटिङ भएकोले गर्दा अलि बढी चुनौती देखिएको छ अन्य ठाउँभन्दा भन्दाखेरि। यसमा अब जस्तै कि डिप कटिङ भएको बेलामा हाम्रो स्लोपको स्टेबिलाइजेसनदेखि लिएर स्लोप फेलुअरको कुराहरू पनि आउन सक्ने हुन्छ। त्यसले गर्दा यसलाई बायो इन्जिनियरिङ गरेर अरू अन्य प्रविधिहरू अपनाएर हामीले यसलाई स्लोपलाई स्टेबिलाइज गर्ने विधिबाट हामीले निर्माणको लागि अगाडि बढ्दै गएको छौँ। आयोजनाको समयावधि बढेर 7-8 वर्ष पुग्ने बित्तिकै मुद्रास्फीतिले लागतलाई दोब्बर पुर्याउने देखिन्छ। त्यसमा थप कारण विस्तृत आयोजना प्रतिवेदनमा भएको संशोधन पनि हो। काम ढिलाइ हुनुमा दक्ष प्राविधिक कर्मचारीको अभाव मानिएको छ। आयोजनामा राजपत्राङ्कित दोस्रो श्रेणीका 4 जना अधिकृत हुनुपर्नेमा 1 जना मात्र रहेको र 10 जना इन्जिनियर हुनुपर्नेमा 5 जना मात्र छन्। वन र निकुञ्ज क्षेत्रभित्र नदीजन्य निर्माण सामग्री आपूर्तिमा बन्देज छ। यसले पनि आयोजनालाई समस्या भइरहेको छ। आयोजनालाई कमाई खाने भाँडो बनाउँदा कुल 53,000 खेतीयोग्य जमिन रहेको बाँकेमा करिब 30% मात्र सिँचाइ सुविधा रहेको छ। त्यो पनि स्थायी प्रकारको छैन, जसका कारण किसानहरू आकाशे पानीको भर पर्न बाध्य छन्। जमिन उर्वर छन् तर सिँचाइ सुविधा नभएका कारण आकाशबाट पानी समयमा नपरेको खण्डमा खेतबारी बाँझै हुने गर्छन्। अहिले पनि हेर्नु हो भने सिक्टा सिँचाइ आयोजनामा एउटा हाकिम एउटा डी हैन, अहिले भर्खरै एउटा डी आउनु भएको छ। इन्जिनियर 2-3 जना हुनुहुन्छ अलि काम गर्ने लायक। अरू इन्जिनियर त अब त्यस्तै हो होइन। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने यो कर्मचारी वर्ग नभएर पनि समस्या भइरहेछ। यो बार मैले भन्ने गरेको छु डिजीलाई, सचिवलाई, मन्त्रीजीहरूलाई जहिले पनि भन्ने के गरेको छु भने यो सिक्टा सिँचाइ आयोजना राष्ट्रिय गौरवको योजना हो। तपाईँहरूले खेलवाड नगर्नुहोस्, किसानसित खेलवाड गर्न राम्रो हुँदैन। किनभने सिक्टा सिँचाइ आयोजना भोलि किसानको खेतमा पानी पुग्यो भने यहाँका दाजुभाइ दिदीबहिनीका छोराछोरी खाडी देशमा गएर मरिरहेछन्। भोलि आधुनिक तरिकाले तरकारी खेती गर्छन्, अनि चाहिँ तपाईँको चाहिँ पशुपालन खेती गर्छन्, आधुनिक तरिकाले अरू गहुँ धानको खेती गर्छन्। अनि चाहिँ त्यसले गर्दाखेरि अनि बजार भाउलाई गर्छन्। मैले पनि भने अब सिँचाइ चल्यो भने कृषकको हाकिमहरू पछि हिँड्नुपर्छ। उर्वर भूमिहरू सिँचाइ अभावकै कारण बन्जर हुँदा बाँकेका कैयौं युवाहरू विदेश जान बाध्य छन्। सेक्टा सिँचाइको सुविधा आएपछि वर्षभरि नै सिँचाइ हुने र वर्षमा 3 वटा
बाली सजिलै लगाउन सकिने आशामा रहेका किसानहरूलाई सिक्टाको पानी आकाशको फल आँखाथरी मर भन्ने जस्तै भएको छ। 53,000 हेक्टर खेतीयोग्य जमिन रहेको जिल्लामा करिब 42,766 हेक्टर जमिन सिक्टा सिँचाइले सिंचित हुने भएपछि अधिकांश किसानका खेतबारीमा सिँचाइ पुग्ने छ भन्ने लागेर निकै उत्साहित थिए। तर केही थोरै किसानहरूले मात्र पानी प्राप्त गरेका छन्। सबै किसानले पानी पिउनका लागि अझै केही वर्ष लाग्ने भएपछि कतिपय किसानमा अन्योलता छाएको छ। किसानहरू राज्यको ठूलो लगानी लागेकाले सिक्टा सिँचाइको नहर हेर्ने नभई आफूहरूलाई पानी चाहिएको बताइरहेका छन्। यो भनेको अर्बौं रुपियाँ खर्च गरेको यो नहर हो, राष्ट्रिय गौरवको आयोजना हो। यो योजनालाई जब हामीले उपयोग गर्न पाएन, भोलि हिजो 2 कुन्टल धान बनाउँथ्यौँ, हामीले अहिले 40 कुन्टल धान बनाउनु पर्यो। पहिला 10 कुन्टल गहुँ हुन्थ्यो भने हामीले 20-30 कुन्टल गहुँ गराउनु पर्यो। तरकारी खेती गर्नु पर्यो, पशुपालन गर्नु पर्यो, दुधको व्यवस्था गर्नु पर्यो। हामी किसान बिजी हुनु पर्यो भनाइ मेरो हो। यो अमृत हाम्रो, मैले जहिले पनि सिक्टा सिँचाइ आयोजना हाम्रो किसानको लागि अमृत हो। हामीले अरू कसैमा सम्झौता गर्दैनौँ। हजुरहरूले देखिरहनु भएको छ, म हिँडै छु। यो किसानको चाहिने यो सिँचाइ पानीसित मात्रै सरोकार छ। पानी दिनुस्, त्यसको बादमा अनि आधुनिक तरिकाको खेती गर्न सिकाउनुहोस् भन्ने मेरो धारणा हो। र यहाँ के भइरहेछ भने ढिला सुस्ती माथि झन्डा हल्लाउनेले पनि बिगारिरहेछ। किन भन्नुहुन्छ भने मैले झन्डा फर्र हल्लाएँ अनि आयोजना प्रमुख बदलिदिए होइन। आयोजना प्रमुख बदलेपछि त्यो आयोजना प्रमुख जो नयाँ आउँछ त्यसलाई 6 महिना बुझ्न लाग्छ। हाम्रो काम युद्ध स्तरमा जुन काम भइरहेछ त्यो बिचमा बिरेक हुन्छ। सिक्टाको आयोजना समयमै पूरा नहुनुका धेरै कारण छन्। परियोजना राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्नु, पटक पटक आयोजना प्रमुखको सरुवा भइरहनु र आवश्यकता अनुसार जनशक्ति कहिल्यै पूरा नहुनु पनि सिक्टाको दुर्दशा हो। सिक्टा त्यो राष्ट्रिय गौरवको आयोजना हो जुन राजनीतिक परिवर्तनको राह र तापको बेलामा घिसारिएको थियो। निकै महत्त्वका साथ अघि सारिएको सिक्टालाई नीतिगत तहमा राज्यले जे जति प्राथमिकता दिएर अघि सार्यो त्यही अनुसारको उसको चासो र चिन्ता हुनुपर्ने थियो। तर सिंहदरबारले सिक्टाप्रति त्यति वास्ता गरेन र त सिक्टा 25 वर्षमा धकेलियो, जसले अब थपिएको 25 वर्षमा पनि पूरा हुन्छ या हुन्न भन्ने संशयले बास गरेको हुनुपर्छ। होइन भने त्यति महत्त्वको साथ अघि सारिएको राष्ट्रिय गौरवको आयोजनाको यो हविगत किन हुन्थ्यो र? बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। सिक्टा जस्तै राष्ट्रिय गौरवका आयोजना अघि सारिएका छन्। तिनै आयोजना मध्ये सिक्टा एउटा हो। सिक्टा जस्तै सिंचाइका अन्य 5वटा राष्ट्रिय गौरवका सिंचाइ आयोजना छन्। ती सबै आयोजना मध्ये अधिकांशको पनि भौतिक प्रगति उस्तै छ। सिंचाइको अभावमा कृषि उत्पादनमा वृद्धि हुन नसकिरहेको बेला राष्ट्रिय गौरवको आयोजनाको दुरावस्थाले कृषिमा उत्पादकत्व बढाउने सरकारी लक्ष्यमा धक्का लागिरहेको छ। तर करोडौं लगानी गरिएका यी राष्ट्रिय गौरवका आयोजनाको कन्त बिजोगले कृषिमा असर गरेको मात्रै छैन, थप आयोजनामा महँगो पनि हुने पक्का छ। सरकारले घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सन्तोषजनक देखिएको छैन। तोकिएको समयमा आयोजना नसकिनुले काम सन्तोषजनक नभएको हो। समयमा ती आयोजनाहरूको काम नसकिँदा राज्यलाई थप लागत बढेको छ। सरकारले विभिन्न 24 ठूला आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएको छ। अहिले यी 24 गौरवका आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। तर सरकारले नै विशेष प्राथमिकता दिएर 9 वर्ष अघि राष्ट्रिय गौरवको आयोजना घोषणा गरेका मध्ये एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मात्रै सम्पन्न भएको छ भने अरू 23वटा बिचैमा अल्पत्र छन्। सिक्टा सिँचाइ आयोजना जब सुरुवात भयो, कहीँ मुआब्जाको समस्या,
कहीँ आयोजना प्रमुख बदलने होइन, कहिले यो डी र इन्जिनियरहरू नपठाइदिने होइन, कहीँ मुआब्जाको विषयमा गरेर यो चाहिँ ढिलो भइराखेको छ होइन। अब के छ भन्नुहुन्छ भने सिक्टा सिँचाइ आयोजना जो चाहिँ हामीले लक्ष्य लिएका थियौँ बाँकेवासीले, अझै केही दिन लाग्छ जस्तो मलाई लाग्छ। निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरू समयमा निर्माण नहुँदा राज्यलाई हरेक वर्ष करिब 3 अर्ब रुपैयाँ जति बढी लागतको बोझ थपिने गरेको छ। राष्ट्रिय गौरवको आयोजना समयमै सम्पन्न हुन नसक्दा बढी म्याद थप गरिएका 12 आयोजनामा मात्रै 2 खर्ब 82 अर्ब 43 करोड भन्दा बढी लागत बढेको देखिन्छ। त्यस्तै सिँचाइ सम्बन्धी आयोजनामध्ये राष्ट्रिय गौरवको आयोजनामा 5 वटा समावेश छन्, जसमा सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना र रानी जमरा कुलरिया सिँचाइ आयोजना र महाकाली सिँचाइ आयोजना छन्। यी आयोजनामा भौतिक प्रगतिको अवस्था कस्तो छ त लौ हेर्नुस्। 1. सिक्टा सिँचाइ। सिक्टा सिँचाइ आयोजनाबाट बाँकी जिल्लाका 43,000 हेक्टर खेतीयोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। यो आयोजना आर्थिक वर्ष 2062-63 मा सुरु भई आर्थिक वर्ष 2071-72 मा सम्पन्न हुने लक्ष्य कोरिएकोमा सो अवधिमा सम्पन्न हुन नसकेकाले आर्थिक वर्ष 2076-77 मा सम्पन्न हुने गरी म्याद थप गरिएको छ। आयोजनाको सुरुमा लागत अनुमान 12 अर्ब 80 करोड रहेकोमा संशोधित लागत अनुमान 25 अर्ब 2 करोड रहेको छ। 2 वर्ष अघि निर्माण सकिएर परीक्षणका क्रममा बाँध भत्किएको यस आयोजनाका लागि आर्थिक वर्ष 2076-77 मा 1 अर्ब 52 करोड रुपैयाँ विनियोजन गरिएको छ। आयोजनाको 69% भौतिक प्रगति भएको छ। 2. बबई सिँचाइ आयोजना। बर्दिया जिल्लाका करिब 36,000 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको यो आयोजना आर्थिक वर्ष 2069-70 मा सम्पन्न हुने लक्ष्य रहे पनि समयभित्र सम्पन्न हुन नसकेपछि आर्थिक वर्ष 2078-79 सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ। आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 87 करोड रहेकोमा संशोधित लागत अनुमान 12 अर्ब 69 करोड पुगेको छ। यो आयोजनाका लागि गत आर्थिक वर्ष 2076-77 मा 1 अर्ब 49 करोड विनियोजन गरिएको थियो। 3. रानी जमरा कुलरिया सिँचाइ आयोजना। कैलाली जिल्लाका 38,300 हेक्टर खेतीयोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको यस आयोजना आर्थिक वर्ष 2064-65 मा सुरु भई आर्थिक वर्ष 2075-76 मा सम्पन्न हुने अपेक्षा गरिएको थियो, तर अझै सम्पन्न हुन सकेको छैन। यसको सुरुवात लागत अनुमान 12 अर्ब 64 करोड रहेको थियो। यस आयोजनाका लागि आर्थिक वर्ष 2076-77 मा 2 अर्ब 42 करोड विनियोजन भएको थियो। आयोजनामा 48% प्रगति भएको छ। 4. भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना। सुर्खेत, बर्दिया र बाँकी जिल्लालाई समेटेर ऊर्जा, सिँचाइ, सहरी विकास र जलाधार संरक्षणलाई एकसाथ योगदान पुर्याउने लक्ष्य राखेको छ। यो आयोजना आर्थिक वर्ष 2068-69 मा सुरु भई आर्थिक वर्ष 2077-78 मा सम्पन्न हुने अपेक्षा गरिएको थियो। आयोजनाको कुल लागत 16 अर्ब 43 करोड लाग्ने अनुमान रहेको छ। यसका लागि आर्थिक वर्ष 2076-77 मा 4 अर्ब 20 करोड विनियोजन गरिएको थियो। यसको लागतमा संशोधन गरेर 33 अर्ब 19 करोड पुगेको छ। आयोजना निर्माणमा अहिलेसम्म 9 अर्ब 91 करोड खर्च भएको छ। भौतिक प्रगति 38.4% भएको छ। 5. महाकाली सिँचाइ आयोजना। चालु आर्थिक वर्ष 2077-78 देखि महाकाली सिँचाइ आयोजनालाई पनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरिएको छ। यसका लागि 43 करोड 73 लाख रुपैयाँ सरकारले विनियोजन गरेको छ। गत आर्थिक वर्षमा यो आयोजना 31 करोड 37 लाख रुपैयाँ खर्च हुने सरकारले अनुमान गरेको थियो। यी आयोजना निर्धारित समयमा सम्पन्न हुँदा यी आयोजनालाई लाग्ने बढी लागतले अर्को आयोजनाको काम सम्पन्न गर्न सक्ने अवस्था हुन्छ। भनेकै समयमा सम्पन्न भएदेखि वर्षेनी राज्यलाई थपिँदै जाने व्ययभार राज्य कोषमा नै रहने थियो भने राज्य कोषमा जम्मा भएको यो रकमले अर्को आयोजना बनाउन सकिने थियो।
तर यस्तो नभएर सरकारले नै राष्ट्रिय गौरवको आयोजना भन्ने अनि समयमा नै नसकिने भएकाले उल्टो राज्यलाई नै व्ययभार थप्दै गएकाले राष्ट्रिय गौरवको आयोजनाहरू समयमै सम्पन्न नहुने, तोकिएको लागतमा पुरा नहुने र गुणस्तरीय रूपमा निर्माण नहुने गरेको समस्या देखिएको छ। सिक्टामाथि राजनीतिले पटक पटक ठट्टा गर्यो। चुनाव जित्नकै लागि सिक्टाको ब्यानरमा भोट मागे राजनीतिक दलले। किसानले विश्वास गरे त्यही राजनीतिलाई। 15 वर्षसम्म सिक्टा पुरा भएन। सिक्टामा भइरहेको यो तहको ढिलासुस्तीले आयोजनाको लागत आकासिँदैछ भने बाँकेका उर्वर जमिन भिजाउने सरकारी लक्ष्यमाथि संशय उत्तिकै छ। यसर्थ सिक्टा जस्तो महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनालाई विलम्ब गर्ने राज्यलाई कदापि छुट हुँदैन। बाँके सहकर्मी दुर्गा रोकायालाई धन्यवाद दिँदै हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।